सेंचुरी कमर्शियल बैंक, सरल बैंकिंग सबैका लागि। फुटबल टफ लक होइन, गेम कहाँ चाहिँ रङ भयो त आज? गेम ठिक थियो सबै, लाइक 15 ओभरसम्म हाम्रै थियो होइन, त्यसपछि चाहिँ जब विकेट खस्यो त चाहिँ खस्न थिएन किनकि एज ए जोन्टी खेलिरहेको थियो त्यतिखेर होइन, मिस्टेक भयो। क्रिकेट हो, अब एभ्री बलमा चेन्ज हुन्छ होइन, अब त्यो चाहिँ आज भनौँ न ब्याड लक भयो हाम्रो, किनकि हामीले स्टार्टिङमा राम्रै गरिरहेको थियौँ अनि मलाई लागिरहेको थियो कि लाइक 18 मेबी 17 ओभरसम्म पनि जितिन्छ, बट यो क्रिकेट हो होइन, क्रिकेट त्यही भनौँ न एभ्री बलमा चेन्ज हुन्छ। उताबाट आलमले एकदमै राम्रो बोलिङ गर्यो होइन, अब भनौँ न विकेट एकदमै राम्रो टाइममा अनि राम्रो राम्रो विकेट निकालेको, त्यसले गर्दा चाहिँ भनौँ न गाह्रो भयो टार्गेट चाहिँ। बलिङमा पनि अलिक बढी रन गएको जस्तो लाग्यो। विकेटमा ठिक छ किनकि विकेट फ्ल्याट विकेट छ, त्यस्तो स्विङ केही भइरहेको थिएन अनि हजुर ग्राउन्ड पनि हेर्नु एकदमै स्मल छ होइन, त्यसले गर्दा चाहिँ 166 यसमा ठुलो स्कोर होइन, किनकि स्टार्टिङ हामीले एकदमै राम्रो पाइसकेको थियो, 5 ओभरमा 50 रन भइसकेको थियो होइन, त्यो चाहिँ जब मुभमेन्ट छ त्यसलाई कन्टिन्यू राख्न सकेन, त्यो मुभमेन्टमा विकेट खस्यो होइन, त्यसले गर्दा चाहिँ गाह्रो भयो। हिजोको गेमले केही क्यारिड अवे भयो हुन्छ नि, एउटा जुन इजिनेस लिनु भन्थ्यो होइन, क्रिकेट कसले इजी हुँदैन मलाई लाग्दैन कहिले, किनकि लाइक मलाई लाग्दैन जतिसम्म म खेलिरहेको छु जहिलेदेखि खेलिरहेको छु क्रिकेट कहिले लाइक हामीलाई लाग्छ कि ओभर कन्फिडेन्ट भयो या फेरि लुज भयो, कसैले पनि हार्न लाइक चाहन्न होइन, कसैले पनि लाइक छक्का खान चाहन्न, बट हिजो तिनीहरू राम्रो खेल्यो, यही उनीहरूले राम्रो खेल्यो, हाम्रो हजुरले हाम्रो मात्रै साइड हेर्नुभयो, हजुरले उनीहरूको साइड हेर्नु भएन, किनकि जत्रै हिजो तिनीहरू आएको थियो उनीहरूलाई लाइक खोनको लागि केही थिएन होइन, उनीहरूले एकदमै राम्रो खेलेको थियो अनि उनीहरूले चार्ज पनि गरे, 12 ओभरमा जित्यो अनि तिनीहरू डिजर्भ पनि गर्थ्यो, अनि आज चाहिँ हामीले के गर्यो, हामीले मिस्टेक गर्यो, कहीँ न कहीँ हामीले एकदमै 15 ओभरपछि मिस्टेक गर्यो होइन, त्यसले गर्दा चाहिँ हामी लुज भयो लगातार। भनौँ न हिजोको जुन एउटा मोमेन्टम थियो उनीहरूसँग होइन, त्यो आज पनि क्यारी गर्यो, अब त्यसलाई चाहिँ कसरी हुन्छ, उनीहरूलाई चाहिँ रोक्नलाई चाहिँ चितवनले सक्ला कि अब उनीहरूको के हुन्छ? लाइक आजको गेम र भोलिको गेममा अभियसली डिफ्रेन्ट हुन्छ किनकि उता विकेट टेकरहरू छन् होइन, उता मतलब ब्याट्सम्यानहरू पनि छ होइन, त्यसले गर्दा आजको गेम र लाइक फाइनल गेम टोटल डिफ्रेन्ट हुन्छ अनि विकेट पनि डिफ्रेन्ट हुन्छ। आज हजुरले हेर्नु अफ स्टम्प अफ साइड हल्का सानो थियो, मेबी नेक्स्ट जब फाइनल हुन्छ मिडल नै हुन्छ, अनि तिनी सिचुएसन हेरेर अब लेट्स सी के हुन्छ। ओभरअल आफ्नो यो टुर्नामेन्ट चाहिँ कसरी समाप्त गर्नुहुन्छ? एकदमै राम्रो थियो होइन, लाइक जति यङ प्लेयरहरूले जस्तो मेरो टिम थियो होइन, कहीँ न कहीँ एकदमै राम्रो पर्फर्मेन्स गरे सबैजनाले, सेमी फाइनलसँग पुग्न पनि एकदम कहीँ न कहीँ अचिभमेन्ट थियो होइन, किनकि सबैजना यङ प्लेयर छ अनि सबैजनाले पर्फर्मेन्स पनि गरिरहेको थियो होइन, त्यसले गर्दा चाहिँ खुसी छु आफ्नो टिम पर्फर्मेन्सदेखि। आफ्नो इन्जुरीको बारेमा भन्दा नेपाली अब लगातार टुर्नामेन्टहरू खेल्दैछ होइन, हजुर इन एन्ड आउट भइरहनुपर्छ टिमबाट, अब स्टेट चाहिँ के हो आफ्नो इन्जुरीको? लेट्स सी अब कति टाइम लाग्छ रिकभरीको लागि, किनकि अब ब्याक एकदमै इम्पोर्टेन्ट हो एज अ पेस बोलर, त्यो लाइक भन्छ नि रेस्ट पनि चाहिन्छ होइन, कहीँ न कहीँ अब त्यो रिदम पहिलाको र त्यस्तो जथा हजुर फिट हुन 100% त्यो एफर्ट जाँदैन होइन, त्यो कहीँ न कहीँ अब त्यस्तै भयो भने चाहिँ मैले रेस्ट लिन्छु होइन, अब क्याम्पदेखि पनि रेस्ट लिन्छु होला।